के तपाईले कहिल्यै सुन्नु भएको छ बहुविवाह नगरे जेल हालिन्छ अथवा यस्तो सजाय जहाँ बढी कामुक देखियो भनेर नायिकालाई नै सरकारले प्रतिबन्ध लगायो अनि यस्तो सजाय जहाँ हात्तीलाई फाँसी दिइएको थियो दर्शकवृन्द आउनुहोस् आजको यस श्रृंखलामा हामी यस्ता विभिन्न अनौठो कानून र सजायको बारेमा चर्चा गर्नेछौं जसको बारेमा सायद तपाईले अहिलेसम्म सुन्नु भएको थिएन बहुविवाह नगर्दा पुरुषलाई जेल चलान हाम्रो देशमा बहुविवाह कानूनत प्रतिबन्धित छ र एक भन्दा धेरै श्रीमती बनाउने पुरुषलाई सजाय हुन्छ तर अफ्रिकी देश इरिट्रियामा चाहिँ हाम्रोमा भन्दा ठ्याक्कै उल्टो कानून पाइन्छ उक्त देशमा हरेक पुरुषले कम्तीमा दुई जना महिलासँग बिहे गर्नै पर्दछ इरिट्रियामा महिलाको तुलनामा पुरुषको जनसंख्या निकै कम छ सोही कारण सरकारले सबै पुरुषलाई दुई जना महिलासँग बिहे गर्नै पर्ने कानून बनाएको छ ताकि कुनै पनि महिला अविवाहित बस्नु नपरोस् कानूनको उल्लङ्घन गरी दुईवटा विवाह नगर्ने पुरुषलाई जेल सजाय हुन्छ पुरुषलाई मात्र सजाय हुने होइन महिलालाई पनि हुन्छ यदि पहिलो श्रीमतीको रूपमा बिहे गरेर भित्रिएका कुनै पनि महिलाले आफ्नो लोग्नेलाई दोस्रो बिहे गर्नबाट रोक्ने प्रयास गरेमा त्यस्ता महिलालाई पनि सजाय हुन्छ लोग्नेलाई दोस्रो बिहे गर्नबाट रोक्ने महिलालाई जन्मकैद सजाय हुन सक्ने प्रावधान रहेको छ धेरै गर्मी हुँदा सूर्य विरुद्ध उजुरी जाडो गर्मी बादल वर्षा सबै प्रकृतिको नियम नै हो अहिले गर्मीको मौसम छ र केही महिनापछि जाडो आउँछ गर्मी बढी भयो भने के गर्ने जीवलाई चिसो र शीतल बनाउने खालका उपायहरू अपनाउनु पर्ला तर भारतमा एकजना मानिसले चाहिँ धेरै गर्मी भएको भन्दै सूर्य विरुद्ध पुलिसमा उजुरी हालेका छन् यो घटना झन्डै तीन वर्ष अघि भारतको मध्य प्रदेशमा साजापुरका शिवपाल सिंहले स्थानीय पुलिस चौकीमा सूर्य भगवान विरुद्ध उजुरी दर्ता गराएका हुन् आफू पछिल्लो छ हप्तादेखि उधुम गर्मीबाट पीडित भइरहेको भन्दै उनले आकाशबाट बर्सिरहेको आगोले आफूलाई निकै समस्या भएको उनले उजुरीमा उल्लेख गरेका छन् अत्यधिक गर्मीको यो समस्याका लागि ब्रह्माण्ड निवासी श्रीमान सूर्यनारायण जिम्मेवार रहेको भन्दै उनले भारतीय संविधान तथा अन्य कानून बमोजिम सूर्यलाई सख्त कार्यवाही हुनुपर्ने माग पनि गरेका छन् ह्याक गर्दा 334 वर्षको जेल सजाय धेरै मानिस 100 वर्ष नपुग्दै मर्छन् त्यसैले बालिग मानिसलाई कुनै गम्भीर अपराधमा आजीवन जेल सजाय तोके पनि ऊ बढीमा 80-90 वर्षसम्म जेलमा बस्ला त्यसपछि त उसको प्राणान्त भइहाल्छ तर आखिर अदालती फैसला नहो 100 वर्ष पनि नबाँच्ने मानिसलाई 334 वर्षको जेल सजाय तोक्न न्यायाधीशहरू पछि पर्दैनन् आखिर कानूनले त्यस्तै व्यवस्था गरेपछि के गर्नु त टर्कीमा यस्तै भएको छ त्यहाँ 26 वर्षका एक युवकले 334 वर्षको जेल सजाय पाएका छन् टर्कीका एक ह्याकर ओनोर कोप्याकलाई मानिसहरूको क्रेडिट कार्ड ह्याक गरेको अभियोगमा एक अदालतले 334 वर्षको जेल सजाय सुनाएको छ ओनोरसँगै अन्य 11 जना ह्याकरलाई सन् 2013 एक नक्कली वेबसाइट मार्फत ठगी गरेको अभियोगमा गिरफ्तार गरिएको थियो उक्त वेबसाइटको माध्यमबाट उनीहरूले मानिसहरूका बैंक क्रेडिट कार्डको विवरण चोर्ने गर्दथे बैंकका उपभोक्ताहरू उक्त वेबसाइटलाई आधिकारिक ठानेर आफ्नो क्रेडिट कार्डको पूरा विवरण त्यसमा भर्ने गर्दथे अनि ह्याकरहरूले क्रेडिट कार्डका ती विवरण मार्फत मानिसहरूको पैसा उडाइदिन्थे ती युवा विरुद्ध विभिन्न 43 जना मानिसले ठगीको जाहेरी दिएका थिए र अदालतमा मुद्दा चल्दा उनीमाथि 199 वर्ष 7 महिनाको सजाय सुनाइएको थियो पुनः अर्को अभियोगमा सुनवाई हुँदा अदालतले ओनुरलाई 11 क्रेडिट कार्डको विवरण चोरी गरेको प्रमाणित गरी उनको जेल सजाय बढाएर 334 वर्ष पुर्याएको हो युट्युबमा यस्तो प्र्याङ्क गर्दा 15 महिनाको जेल अहिले युट्युबरहरूको बाढी नै लागेको छ आफ्नो भिडियोलाई भाइरल बनाउन तथा युट्युब च्यानलबाट पैसा कमाउनका लागि युट्युबरले अनेक खालका हरकत गरेर भिडियो अपलोड गर्ने गर्दछन् यस्तैमा एकजना युट्युबरले बिस्कुटमा क्रिमको साटो दाँत माझ्ने पेस्ट राखेर एकजना घरबार विहीन मानिसलाई खान दिए यस्तो अपराधमा संलग्न भएको आरोपमा ती युट्युबरमाथि 15 महिनाको सजाय भएको छ न्युयोर्क टाइम्सका अनुसार यो घटना स्पेनको हो केनगुहा रेन नामक युट्युबरमाथि अदालतले कठोर सजाय सुनाएको हो सन् 2017 यो घटनामा ती व्यक्तिले पीडितको नैतिकता र सम्मानमा ठेस पुर्याएको ठहर अदालतले गरेको छ
साथै अदालतले ती व्यक्तिको युट्युब च्यानल बन्द गर्न र सन् 2024 सम्म कुनै पनि अनलाइनमा भिडियो पोस्ट नगर्न समेत आदेश दिएको छ। यस्तै पीडितलाई 20,000 युरो क्षतिपूर्ति दिन पनि अदालतले आदेश दिएको छ। वास्तवमा ती युट्युबरले जर्ज एल नामका घरबारविहीन व्यक्तिलाई टुथपेस्ट मिसाएको बिस्कुट खान दिएर प्रैंक भिडियो तयार गरी युट्युबमा अपलोड गरेका थिए। टुथपेस्ट मिसाएको बिस्कुट खाँदा ती व्यक्तिले वान्ता नै गरेका थिए। उक्त प्रैंक भिडियो युट्युबमा निकै लोकप्रिय बनेको थियो र त्यसमा विज्ञापनबाट 2000 युरो उनले कमाइसकेका थिए। ती युट्युबरले कमजोर मानिसहरूको खिल्ली उडाएको यसअघि पनि विभिन्न खाले भिडियो खिच्ने गरेका थिए। हात्तीलाई फाँसीको सजाय। हरेक देशमा अपराधीलाई सजाय दिनका लागि नियम कानुनहरू बनाइएका हुन्छन्। अपराध जति जघन्य हुन्छ सजाय पनि उति नै ठूलो हुन्छ। हत्या बलात्कार जस्ता जघन्य अपराधमा मानिसहरूलाई फाँसी दिने कानुन भएका कतिपय देशहरू छन्। कतिपय मुलुकहरूले निकै क्रूर ढंगले मृत्युदण्ड दिन्छन्। तर यो दुनियाँमा मृत्युदण्डको सजाय पाउनेमा केवल मान्छे मात्र होइन, आजभन्दा 104 वर्ष अघि एउटा हात्तीलाई कानुन बमोजिम फाँसी दिइएको थियो। यो घटना अमेरिकामा भएको थियो। त्यस समय अमेरिकामा ठूलो संख्यामा मानिसहरूले हात्तीलाई फाँसी दिने कुराको पूर्ण रूपमा समर्थन गरेका थिए। सन् 1916 को सेप्टेम्बर 13 अमेरिकाको टेनेसी राज्यमा 2000 भन्दा धेरै मानिसहरूको उपस्थितिमा म्यारी नामको हात्तीलाई फाँसीमा चढाइयो र त्यस क्रूर सजायको पछाडि एउटा अनौठो कारण थियो। चार्ली स्पार्क नामका एकजना व्यक्तिले टेनेसीमा स्पार्क्स ओल्ड फेसन सो नामको एक सर्कस सञ्चालन गर्दथे। उनीसँग कैयन जनावरहरू थिए जसमा म्यारी नामको एक एसियाली हात्ती पनि थियो। एक दिन उक्त हात्तीको माउतेले कुनै कारणले सर्कस छाडिदियो। त्यस ठाउँमा चार्लीले अर्को माउते राखे। तर नयाँ माउतेले हात्तीलाई कसरी चलाउने भन्ने बारेमा खासै थाहा थिएन। म्यारी हात्तीले पनि नयाँ माउतेसँग खासै मेसो पाएको थिएन, जसका कारण माउतेलाई हात्ती सम्हाल्न गाह्रो परिरहेको थियो। यस्तै समस्याका बीच पनि सहरको मध्य भागमा हात्तीको परेड निकालिएको थियो। त्यस क्रममा बाटोमा हात्तीले केही खानेकुराहरू देख्यो र त्यो खानेकुरा भेट्टाउनका लागि दौडिन थाल्यो। माउतीले हात्तीलाई नियन्त्रण गर्ने कोसिस गर्यो तर सकेन। उल्टै हात्तीले माउतेलाई सुँडले भुइँमा पछारेर कुल्थियो र हात्तीले आतंक मचायो। यसरी आफ्नै माउतेको हत्या गरी आतंक मचाउने उक्त हात्तीलाई त्यहाँका धेरै मानिसले मार्नुपर्ने माग राखेर आन्दोलनमा उत्रिए। भोलिपल्टका पत्रिकाहरूमा उक्त घटनाले महत्त्वपूर्ण स्थान पायो। सहरका धेरै मानिसहरूले सर्कस मालिक चार्ली स्पार्कसँग म्यारी हात्तीलाई मृत्युदण्ड दिन माग गरे। यदि हात्तीलाई नमारेमा सहरमा फेरि कहिल्यै पनि सर्कस चलाउन नदिने अडान जनताहरूले लिए। कतिपय मानिसहरूले उक्त हात्तीलाई रेलले कुल्चाएर मार्नुपर्ने बताए भने कतिपयले करेन्ट लगाएर मार्नुपर्ने मत जाहेर गरे। जनताको मागका अगाडि सरकारले पनि घुँडा टेक्नु पर्यो र अन्ततः सरकारले नै उक्त हात्तीलाई मृत्युदण्ड दिने निर्णय गर्यो। अन्ततः 13 सेप्टेम्बरको दिन क्रेनको सहायताले उक्त हात्तीलाई हजारौँ मानिसहरूको बीचमा फाँसीमा झुन्ड्याइयो। यो घटनालाई इतिहासमा जनावरप्रति मानिसहरूको क्रूरताको सबैभन्दा ठूलो उदाहरण मान्ने गरिन्छ। वृन्द, आजको यस श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।